नमस्ते साथीहरु, फेरि अर्को एउटा सामान चाहिँ यो मैले aliexpress.com चाइनाको एउटा इलेक्ट्रोनिक एकदमै फेमस कम्पनी हो। यो aliexpressबाट चाहिँ विश्वको सबै कुनाहरुमा सामानहरु पठाउँछ। यो चाहिँ एक्ज्याक्टली के छ भन्ने कुरा मलाई छैन, तर यहाँ फ्ल्यास लेखेछ, फ्ल्यासेस भनेको छ। हेरौँ, यो यसलाई म अनबक्सिङ गर्छु। बक्स एकदमै राम्रो चाहिँ यो बक्स चाहिँ प्याकिङ गरेको छ, सबै टेपै टेप गरेको हुनाले सम्भवतः मैले यो गोडक्सको अर्को टेगर मैले अर्डर गरेको थिएँ, तर यो त्यही हो कि अरू नै सामान हो, म पनि कन्फ्युज छु किनभने बाहिर फ्ल्यास लेखेको हुनाले एक्ज्याक्टली मैले यही सामान हो भन्न सकेन। यो बक्सभित्र के रहेछ म तपाईँहरूलाई देखाउने नै छु। र यो aliexpress भनेको चाहिँ चाइनाको एउटा यस्तो कम्पनी हो, तपाईँले सोच्नु मात्रै पर्छ तपाईँले चाहेको कुरो आइपुग्नेछ। र यहाँ बक्स छ, यो गोडक्स स्पिड लाइट ब्राकेट रहेछ, यो चाहिँ ब्राकेट मैले चाहिँ ब्राकेट चाहिँ अर्डर गरेको थिएँ। यो जुन अहिले गोडक्सको चाहिँ V1 भन्ने एउटा चाहिँ मोडलको जुन फ्ल्यास निस्केको छ मार्केटमा, त्यसैले लाग्ने ब्राकेट भयो। र मेरो V1 फ्ल्यास पनि चाहिँ छिटै नै आउँदैछ। यो ब्राकेट चाहिँ यस टाइप चाहिँ यो हो, यसमा केही पनि छैन, अरू त्यही नै हो यो बक्स खाली। यहाँनिर चाहिँ यो एउटा पेपर छ, यस्तो खालको चाहिँ यसलाई चाहिँ S2 स्पिड लाइट ब्राकेट भन्छ यसलाई चाहिँ। यो विभिन्न गोडक्सको स्पिड लाइटहरू, फ्ल्यास लाइटहरू तपाईँले यसमा चाहिँ ह्याङ गरेर तपाईँले स्ट्यान्डबाट तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्नुभयो यिनीहरू नै हो, यो सब सम्पूर्ण सबै लाइट अथवा सफ्ट बक्सहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। र विशेष गरेर यो चाहिँ ब्राकेट चाहिँ S1 भन्ने पनि आउँछ। S1 भनेको चाहिँ च्याप्टो खालको, जस्तै नर्मली हाम्रो च्याप्टो फ्ल्यासहरू जुन रेगुलर फ्ल्यास हो त्यसमा चाहिँ च्याप्टो मात्रै लाग्ने हुन्छ, यो चाहिँ गोलो। अहिले यो V1 गोडक्सको V1 भन्ने फ्ल्यास चाहिँ गोलो टाउकोवाला बनाएको छ, त्यसैको लागि चाहिँ यो हो। र यो चाहिँ एकदम राम्रो रहेछ, यहाँ गोडक्स नै लेखेको छ। यो एकदम बिल्ड क्वालिटी चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ, इट्स भेरी गुड। यहाँ चाहिँ हामीले यसलाई निकालेर हामी यो गोलो फ्ल्यासलाई यसमा राख्न सकिन्छ। र यो चाहिँ मल्टिपर्पजको लागि हामीले च्याप्टो पनि राख्न सक्यो। र यसमा चाहिँ विभिन्न जस्तै गोडक्सको AD200 AD200 Proहरू हामीले चाहिँ यस यो ब्राकेटमा राखेर हामीले चाहिँ स्ट्यान्डद्वारा यसरी अब स्ट्यान्ड राख्ने यहाँ, अनि यहाँ लक गर्ने सिस्टम छ र हामीले यसलाई चाहिँ गर्न सकिन्छ। र जस्तै यहाँ अम्ब्रेला राख्नको लागि चाहिँ यहाँ अर्को जुन अप्सन पनि दिए रहेछ, यहाँनिर अम्ब्रेला पनि राख्न सकिन्छ हामीले फ्ल्यासलाई चाहिँ रिफ्लेक्ट गराउनलाई। यो पनि एकदम छिटो आइसकेको छ साथीहरू, यो पनि एराउन्ड 16-17 दिनमा चाहिँ मेरो हातमा पऱ्यो यो aliexpressबाट। ठिक छ, एकदम बिल्ड क्वालिटी इट्स भेरी पर्फेक्ट बेस्ट, मलाई चाहिँ एकदम राम्रो लाग्यो। र यसको चाहिँ aliexpressमा मैले किन्दाखेरि एराउन्ड 3500 रुपियाँ जति परेको छ। नेपालमा त यो अब पाउने त्यति चान्सेस मलाई चाहिँ लाग्दैन, किनभने धेरै अब यो फोटोग्राफी एक्सेसरिजहरू इम्पोर्ट गर्ने मान्छेहरूलाई त्यति थाहा हुँदैन यस्तो कुराहरूको बारेमा। अब आइहाले पनि यसलाई चाहिँ अब सेटकै रूपमा लिएर आएर एकदम महँगोमा बेच्ने, जस्तै मैले काठमाडौँको न्यू रोडमा एउटा क्यामेरा एक्सेसरिज बेच्ने
पसल सँग मैले चाहिँ जेस इन्क्वायरी गरेको थिएँ यो त्यही पनि यो चाहिँ तपाईको यो चाहिँ S2 होइन कि S1 अनि यसको चाहिँ 2 मिटर हाइट स्ट्यान्ड र सफ्ट बक्स को चाहिँ 7000 रुपीस भनिरा थियो त्यसले गर्दाखेरि obviously नेपालमा चाहिँ अब ट्याक्सेस हरले गर्दा कस्टमले गर्दाखेरि धेरै नै महँगो पर्ने हुन्छ र अब अलिकति हाम्रो नेपालमा अनलाइन सिस्टमहरुलाई अझै पनि डेभलप गर्न सकेको छैन अब संसारमा तपाईको मोबाइल मार्फत एउटा औलाको सहायताले तपाई शपिंग गर्न सक्नुहुन्छ बाहिरतिर तर नेपालमा चाहिँ यदि तपाईले सामान किनिहाल्नु भने नि घण्टौं लाइन बसेर तपाईले अनलाइन सामान शपिंग गर्नको लागि पैसा बैंकबाट राख्नु पर्ने हुन्छ यो चाहिँ एकदमै दुःखको कुरा हो अहिलेको यत्रो जेनेरेसनमा 21औं शताब्दीमा सम्पूर्ण कुरा डिजिटलाइज भइसकेको अवस्थामा पनि नेपालमा भने यस्ता कुराहरुलाई चाहिँ अब राज्यले पनि मान्यता दिन नरहेको अवस्था धेरै नै समस्या छ र तपाई हाम्रो जुन पुस्ता यस्ता किसिमको अनलाइन शपिंग एकदम इजी तरिकाले नेपालमा चाहिँ गर्न अझै पनि गाह्रो छ सम्भवतः आउने पिढीहरुले चाहिँ यस्ता सुविधाहरु पाउन सक्ला भन्ने आशा लिदै आजको जुन मेरो अनबक्सिङ हेर्दिनु भो यहाँहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यस्तै यस्तै सामानहरुका साथ तपाईहरुलाई फेरि पनि अर्को भिडियो ल्याउन लिएर म आउने बाचाका साथ म बिदा हुन चाहन्छु यदि तपाईहरु मेरो च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने प्लिज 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 सब्स्क्राइब गर्दिनु होला तपाईको एउटा सब्स्क्राइबले गर्दाखेरि मलाई यस्ता किसिमका भिडियोहरु लिएर आउन धेरै नै हौसला बढ्ने छ भन्दै बिदा हुन चाहन्छु धन्यवाद थ्यांक यू